Hello students, good morning everybody. Today I will teach Cartesian product. You know Cartesian product. Firstly, introduction of Cartesian product. Okay, let's see. Suppose we have two sets, two non-empty sets. Understood? A equal to 1, 2, 3, okay, this much, and B equal to 2, 3. We have two sets A and B. Then A cross B. A cross B. हामीले यहाँ A cross B निकाल्ने. First set is A. You know order pair. One लिएर हाम्रो A cross B छ भनेपछि A को एलिमेन्ट के छ यहाँ 1. 1 लिएर हामी दुईटैमा पहिला मल्टिप्लाई जस्तो गर्ने. हाम्रो यहाँ के भनेको छ कार्टेशियन प्रोडक्ट भनेपछि हामीले प्रोडक्ट भन्ने बित्तिकै हामीले के बुझ्छौं भनेपछि रिजल्ट अफ मल्टिप्लिकेसन. हैन, प्रोडक्ट मिन्स रिजल्ट अफ मल्टिप्लिकेसन भनेपछि हामी प्रोडक्टकै सेन्समा यसलाई गर्दाखेरि हुन्छ. जस्तो प्रोडक्ट सेन्समा कसरी गर्ने भनेपछि जसरी हामीले अल्जेब्रामा मल्टिप्लाई गर्छौं. सपोज यहाँ छ a + b टाइम्स a + b + c यसरी छ. हामीले पहिला a लिएर कसरी मल्टिप्लाई गर्छौं, a मा पनि b मा पनि c मा पनि. के हुन जान्छ a² + ab + ac. Understood? Then plus ba plus b² plus bc. This much. भनेपछि सेम यही मेथडमा गर्ने तर यसमा मल्टिप्लाई हुन्छ, यसमा मल्टिप्लाई हुँदैन. तरिका त्यही हो तर मल्टिप्लाई हुँदैन. यसमा के हुन्छ अर्डर पेयर भइहाल्छ किनभने यो कार्टेशियन प्रोडक्ट भनेको एउटा सेट हो. कार्टेशियन प्रोडक्ट इज अ सेट. Understood? Okay. Listen. A cross B equal to यो जस्तै लिने. A लिएर हामी कसरी गर्यौं, A लिएर पहिला यसमा हामी मल्टिप्लाई गर्दा यताको लिएर पनि हामी गर्न सक्छौं. तर यसमा त्यही के छ भनेपछि A क्रस B छ भने A को मात्र हामी पहिला लिन सक्छौं, B को मिल्दैन. B को हामी पहिला लिएर गर्न सक्दैनौं. भनेपछि A को एलिमेन्ट पहिला लिने. A को एलिमेन्ट के छ 1 2 3 भनेपछि A बाट जुनसुकै एलिमेन्ट लिदा हो योबाट हुन सक्छ. तपाईले जुनसुकै एलिमेन्ट लिएर पहिला गर्नु. जसरी यसमा B लिएर गर्दा पनि हुन्छ पहिला अथवा A लिएर सेम त्यसरी नै. तर यो B को लिएर गर्न मिल्दैन. ल 1 लिएर हामी 2 मा गर्दाखेरि अर्डर पेयरमा आउँछ 1 2. 2 को काम भयो 1 3. Then finished. 1 लिएर दुईटैमा भयो. अब 2 लिएर 2 2 2 2 2 3 2 लिएर पनि भयो 3 2 3 3. This one हामीले यसरी गर्छौं. यसैलाई हामी के भन्छौं कार्टेशियन प्रोडक्ट. यसरी हामी कार्टेशियन प्रोडक्ट निकाल्न सक्छौं. कार्टेशियन प्रोडक्ट निकाल्नको लागि हामीसँग दुईटा सेट एटलिस्ट 2 सेट हुनु पर्यो. 2 सेट को मात्र हामी कार्टेशियन निकाल्न सक्छौं. एउटा सेट को गर्दा पनि त्यो दुईटा सेटै हुन्छ. जस्तै एउटा सेट भनेपछि जस्तै हामीसँग मानौ सपोज A सेट छ कति 1 2 1 2 3 भनेपछि A लिएर पनि हामीले कार्टेशियन प्रोडक्ट निकाल्न सक्छौं. त्यसलाई हामी के भन्न जान्छौं A क्रस A. A क्रस A हुन्छ. भनेपछि त्यही पनि त दुईटा सेट हाम्रो आयो. त्यसैले रिपिट गरेर यसमा हामी गर्नु पर्यो भने A लिएर A मा नै गर्नुपर्छ.
जस्तै अब हामीलाई सजिलो हुन्छ त्यसैले यहाँ एउटा ए राख्दिनु। यो लिएर अब यसमा पालो गर्ने 1,1 1,2 त्यसपछि हाम्रो 1,3 अनि 1,1 1,2 1,3 भयो। त्यसपछि 2,1 2,1 2,2 2,3 यसरी हामी निकाल्न सक्छौं कार्टेशियन प्रोडक्ट। भनेपछि कार्टेशियन प्रोडक्ट भनेको के छ भनेपछि एउटा सेट हो। सेट त हाम्रो यो पनि हो, ए पनि बी पनि, ए एन्ड बी both are set. A cross B is also set, but they are different. यसमा एलिमेन्ट्स छ 1 2 3 2 3 अनि सिंगल एलिमेन्ट छ, तर यो अर्डर पेयर को फर्ममा छ। यसको एलिमेन्ट कार्टेशियन प्रोडक्ट को एलिमेन्ट के हुन्छ? कार्टेशियन प्रोडक्ट इज also set, but its element is a order, is an order pair. यसको एलिमेन्ट के हुन्छ? अर्डर पेयर को फर्ममा हुन्छ। 1 2 3 4 5 6 वटा एलिमेन्ट्स हो। यसरी हामी कार्टेशियन प्रोडक्ट निकाल्न सक्छौं। यो हाम्रो कार्टेशियन प्रोडक्ट हो है। ल त्यसपछि B क्रस A अगेन B क्रस A इक्वल टु, यदि हामीले B क्रस A फाइन्ड गर्यो भने अब हामी फर्स्ट मा B को एलिमेन्ट लिने। जसरी हामी A को एलिमेन्ट लिएको छौं फर्स्ट मा अनि यस्तो अर्डर पेयर को फर्ममा आयो। त्यसैगरी B क्रस A फाइन्ड गर्दाखेरि B को एलिमेन्ट फर्स्ट मा हामी लिने 2,1 2 लिएर 1 मा भयो। त्यसपछि 2,2 त्यसपछि 2,3 अब 2 लिएर हाम्रो कम्प्लिट भयो। देन 3,1 3,2 3,3 दिस मच। यसरी हामी फाइन्ड गर्न सक्छौं। A क्रस B B क्रस A दुवै हामी फाइन्ड गर्न सक्छौं। जसरी यो लिएर यसमा हामी मल्टिप्लाई गर्छौं त यस्तो आउँछ, त्यस्तै यो लिएर हामी यसलाई मल्टिप्लाई गर्छौं भनेपछि त्यस्तै आउँछ, तर यसमा डिफरेन्ट आउँछ। यसमा हामीले त्यस्तै भन्न सक्दैनौं। यसमा दुईटै के हुन्छ? इक्वल हुन्छ। जसरी हामीले A इन्टु B इक्वल टु B इन्टु A लेख्न सक्छौं, यो राइट छ। तर कार्टेशियन प्रोडक्टमा A क्रस B डज नट इक्वल टु B क्रस A। हाम्रो यही छ। अन्डरस्टुड? A क्रस B कति छ? 1,2। हामी A क्रस B निकाल्ने बित्तिकै A को एलिमेन्ट लिएर पहिला हामी गर्छौं। A को लिएर 1,2 1,3 2,2 2,3 3,2 3,3 क्लियर? देन B क्रस A equal to first element is set of B 2,1 2,2 2,3 3,1 3,2 3,3 दुईटै कार्टेशियन प्रोडक्ट को एलिमेन्ट के छ? डिफरेन्ट छ। 1,2 छ, यसमा 1,2 कतै छैन। 1,3 छ, यसमा 1,3 कतै छैन। भनेपछि हाम्रो A क्रस B र B क्रस A सेम हुँदैन। पढ्न पाउँछ A इन्टु B यसलाई नपढ्नु होला, A क्रस B पढ्नु होला, किनभने यो हाम्रो इन्टु होइन, यो कार्टेशियन प्रोडक्ट हो। जुन हाम्रो कार्टेशियन प्रोडक्ट एउटा सेट हो, जुन सेट को एलिमेन्ट अर्डर पेयरमा हुन्छ। हाम्रो यो पनि सेटै हो, A B पनि सेटै छ, तर यो दुईटा सेट र A क्रस B सेट दुईटैको डिफरेन्ट के छ भनेपछि यसको एलिमेन्ट हाम्रो यस्तो फर्ममा छ, सिंगल फर्ममा, तर यसको एलिमेन्ट हाम्रो के छ? अर्डर पेयरको फर्ममा छ। क्लियर? कार्टेशियन प्रोडक्ट भनेको तपाईहरु बुझ्नु भएको होला। अब कार्टेशियन प्रोडक्ट इजिली तरिकाले निकाल्न सक्नुहुन्छ। अब हामीले यसैलाई यही एक्जाम्पल हेरी पनि हामी कार्टेशियन प्रोडक्ट डिफाइन गर्न सक्छौं इजी तरिकाले, है?
हाम्रो जुन इन्ट्रोडक्सन अफ कार्टेसियन प्रोडक्ट छ त्यसमा हामीले पढ्नुपर्ने कुराहरू के छ भनेपछि हामीले सबभन्दा पहिला कार्टेसियन प्रोडक्ट निकाल्न सिक्नु पर्यो। त्यसपछि हामीले कार्टेसियन प्रोडक्टलाई इजिली डिफाइन गर्न सक्नु पर्यो। त्यसको हाम्रो कन्सेप्ट हुनु पर्यो, याद गरेर हैन। ल भनेपछि हाम्रो कन्सेप्ट यहाँ के भयो हेर्नु त, यहाँ दुईटा सेट छ हामीसँग, जुन दुईटै सेट के छ नन इम्पिटी। जुन दुईटै सेटको नन इम्पिटी सेटको हामीले अर्डर पेयर, पोसिबल अर्डर पेयर बनाउन सक्छौं। यो भन्दा बढी अर्डर पेयर बनाउन त हामी सक्दैनौं। यो भन्दा बढी पोसिबल छ अर्डर पेयर बनाउने छैन। भनेपछि पोसिबल अर्डर पेयरको जुन एउटा सेट बन्छ, जुन सेटलाई हामी के भन्छौं कार्टेसियन प्रोडक्ट अफ A क्रस B भनेपछि यसलाई हामी यसरी डिफाइन गर्न सक्छौं। ल अब कसरी डिफाइन गर्ने त, यो कार्टेसियन प्रोडक्टलाई यसरी गर्ने, इफ A and B be two non-empty set, non-empty set. Okay. If A and B be two non-empty sets, then the Cartesian product of sets A and B is defined as, हामीसँग दुईटा सेट छ A and B, जुन दुईटै सेटलाई कुन सेट भन्छौं नन इम्पिटी सेट। क्लियर छ? If A and B be two non-empty sets, then the Cartesian product of sets A and B is defined as the set of Cartesian product पनि एउटा के छ त सेट हो। यहाँ हेर्नु, यसको पनि प्रत्येक एलिमेन्टलाई हामी कमाले सेपरेटेड गरेछौं अनि कर्ली यानी मिडल ब्रैकेटले इन्क्लोज गरेछौं। भनेपछि यो पनि एउटा हाम्रो के भयो सेट। भनेपछि कार्टेसियन प्रोडक्ट एउटा सेट हुन्छ, डिफाइन्ड एज द सेट अफ all possible order pairs, all possible order pairs A, B। यस्तो फर्ममा हुन्छ, अर्डर पेयरको फर्ममा हुन्छ। If A and B be two non-empty sets, then the Cartesian product of sets A and B is defined as the set of all possible order pairs A, B, where A belongs to A and B belongs to B। यसरी हामी कार्टेसियन प्रोडक्टलाई डिफाइन गर्न सक्छौं। आई थिंक यो अन्डरस्टुड, बुझ्नुभयो? इजी छ, हामीले यसरी यो एडी डिफाइन गर्न इजी तरिकाले गर्न सक्छौं। कसरी डिफाइन गरेको? If A and B be two non-empty sets, हाम्रो इम्पिटी सेट छ भने हामी बनाउन सक्दैनौं कार्टेसियन प्रोडक्ट, किनभने कुन एलिमेन्टको हामी अर्डर पेयर निकाल्छौं। किनभने कार्टेसियन प्रोडक्ट भन्ने बित्तिकै हामी के बुझ्छौं सेट अफ अर्डर पेयर। भनेपछि एउटा इम्पिटी भयो भने हाम्रो अर्डर पेयर बन्दैन है। If A and B be two non-empty sets, then the Cartesian product of sets A and B is defined as the set of all possible order pairs, जुन order pairs A, B को फर्ममा हुन्छ, where A belongs to A, जहाँ जुन order pair मा यहाँ जुन order pair होला त्यसमा सबैको फर्स्ट एलिमेन्ट फर्स्ट सेट को होला।
भनेपछि ए क्रस बी कार्टेशियन प्रोडक्ट ए र बी को भनेपछि ए भयो कसको एलिमेन्ट ए को एन्ड बी बिलोंग्स टु बी बी भनेको बी को एलिमेन्ट हो इट इज डिनोटेड बाय ए क्रस बी it is denoted by a cross b हामीले a cross b लाई देखाउँछौं कार्टेशियन प्रोडक्ट a एन्ड b लाई हामी a cross b ले शो गर्ने यसलाई पढ्दाखेरि हामी कसरी पढ्ने a cross b a into b पढ्ने हैन फेरि a cross b ल अब यसमा हामीले के बुझ्यौ त कार्टेशियन प्रोडक्ट निकाल्न बुझ्यौ र त्यसलाई हामी डिफाइन गर्न पनि सिक्यौ त्यसको पनि हामीले कन्सेप्ट पायौ अब यहाँ नि we have two sets P, A, B, C and other set Q equal to 1, 2 this much. Then therefore A P cross Q equal to के हुन्छ त A, 1 A, 2 B, 1 B, 2 C, 1 C, 2 P मा कतिवटा एलिमेन्ट छ नम्बर अफ एलिमेन्ट्स कति हुन्छ n p भनेर हामी के लेख्न सक्छौं 3 and n q equal to के लेख्न सक्छौं 2 कहिलेकाहीँ हामीलाई के रे दुईटा सेटको नम्बर अफ एलिमेन्ट्स दिएको हुन्छ यसैगरी n p equal to 3 and n q equal to 2 अनि हामीले फाइन्ड गर्नु भनेको हुन्छ देन फाइन्ड द कार्डिनल नम्बर or n p cross q n p cross q यो हामीले निकाल्नु पर्ने हो त कसरी निकाल्ने त यहाँ हेर्नु हामीसँग यहाँ एलिमेन्ट्स छ हामी काउन्ट गरेर यो यहाँ भन्थ्यौ यसमा पनि छ भने काउन्ट गरेर हामीलाई यहाँ भन्थ्यौ अब यो यसरी एलिमेन्ट दिएको छ भने हामी p cross q फाइन्ड गर्ने अनि एलिमेन्ट काउन्ट गर्ने यसको एलिमेन्ट फेरि अर्डर पेयर हुन्छ है कार्टेशियन प्रोडक्टको एलिमेन्ट्स अर्डर पेयरमा हुन्छ एउटा अर्डर पेयर यसको एलिमेन्ट भयो भनेपछि यसबाट अब यसको हामी एलिमेन्ट काउन्ट गर्दा 1 2 3 4 5 6 हो नम्बर अफ एलिमेन्ट्स यसको के भयो 6 भयो त हामी फाइन्ड गरेर हामी बुझ्न सक्छौं है तर हैन हामीले यो सेन्समा पनि हामी बुझ्न सक्छौं यदि कुनै दुईटा सेटको हामीलाई कार्डिनल नम्बर दिएको छ यानी नम्बर अफ एलिमेन्ट दिएको छ भने तिनीहरुको कार्टेशियन प्रोडक्टको नम्बर अफ एलिमेन्ट्स हामी फाइन्ड गर्न सक्छौं कसरी त्यो दुईटैलाई मल्टिप्लाई गर्दिनु n a equal to 4 and n b equal to 6 यति छ then n a cross b equal to हुन जान्छ n a into n b यानी 4 into 6 equal to 6 for the 24 यसरी हामी फाइन्ड गर्न सक्छौं क्लियर भयो यसबाट हामीले के बुझ्यौं if n a and n b are given then
NA plus B will be NA into NB. यसरी हामी फाइन्ड गर्न सक्छौं। यति मात्र हैन, NB क्रस A पनि त्यही हुन्छ, NB into N। यसरी हामी फाइन्ड गर्न सक्छौं। कहिलेकाहीँ हामीले A plus B दिएको हुन्छ, NA दिएको हुन्छ, NB कसरी फाइन्ड गर्ने, त्यसको लागि पनि यही फर्मुला गर्न सक्छौं। If NA equal to 4 and A cross B equal to 24, NB equal to what we have, NA cross B equal to NA into NB। भ्यालु राख्दिनु, NA क्रस B कति छ हामीसँग 24, 24 इक्वल टु NA हामीसँग कति छ 4 इन्टु NB। अब NB इक्वल टु के हुन्छ 4 यता गरेर डिभाइड भयो, therefore NB इक्वल टु 24 डिभाइड 4 6 दिस मच। यसरी हामीले इजी तरिकाले फाइन्ड गर्न सक्छौं। यदि हामीलाई NA NB दिएको छ भने कार्टेशियन प्रोडक्टको नम्बर अफ एलिमेन्ट्स हामी त्यो दुईटैलाई मल्टिप्लाई गरिदियो भने निकाल्न सक्छौं। अब मलाई लाग्छ तपाईहरुले यो के रे कार्टेशियन प्रोडक्ट इजी तरिकाले निकाल्न सक्नुहुन्छ। यसमा अब कुनै अप्ठ्यारो छैन र त्यो सजिलो पनि छ। अनि हामीलाई कुनै दुईटा सेटको नम्बर अफ एलिमेन्ट्स दिएको छ भने त्यसको कार्टेशियन प्रोडक्ट को पनि नम्बर अफ एलिमेन्ट्स हामी निकाल्न सक्छौं। त्यो दुईटैको के हुन जान्छ प्रोडक्ट हुन्छ। त्यस्तै हामीले यो पनि बुझ्यौं A क्रस B डज नट इक्वल टु B क्रस A। क्लियर? भनेपछि हामीलाई अब कार्टेशियन प्रोडक्ट निकाल्न आउँछ। कार्टेशियन प्रोडक्ट भनेको के हो हामी डिफाइन गर्न पनि सक्छौं। ल अब यसमा यो हाम्रो कुन फर्ममा थियो त्यो कार्टेशियन प्रोडक्ट हामीले निकालेको सेट अफ अर्डर पेयरको फर्ममा छ। सेट अफ अर्डर पेयरमा छ। हामीले कार्टेशियन प्रोडक्ट कुन फर्ममा निकाल्ने थियो यो सेट अफ अर्डर पेयर। अब हामीले भोलि के पढ्नु पर्छ भनेपछि कुन कुन फर्ममा हामी कार्टेशियन प्रोडक्ट निकाल्न सक्छौं। जस्तै यसले हामी सेट अफ अर्डर पेयरमा निकाल्न सक्यौं। त्यसै एउटा म्यापिङ डायग्राम भनेर पनि हुन्छ, जसमा हामी म्यापिङ डायग्राम भनेपछि कस्तो हो भने म्यापिङ डायग्रामबाट हामीले कार्टेशियन प्रोडक्ट निकाल्नु पर्यो भने ए सेट दिएको छ यहाँ 1 2 3, बी सेट दिएको छ 2 4 6। यसको हामीले कार्टेशियन प्रोडक्ट निकाल्दा A क्रस B इन मैपिंग डायग्राम और एरो डायग्राम पनि हामी यसलाई भन्छौं। मैपिंग डायग्राम और एरो डायग्राम यस्तो हामी यस्तो शेपको फिगर बनाउँछौं जसमा यसमा A को एलिमेन्ट हुन्छ, यसमा B को एलिमेन्ट हुन्छ। A को एलिमेन्ट के छ 1 2 3, B को एलिमेन्ट के छ 2 4 6। ल अब जसरी हामीले कार्टेशियन प्रोडक्ट निकाल्दा अर्डर पेयरमा गरेको थियो त्यस्तै हामी म्यापिङ डायग्राममा पनि गर्न सक्छौं। 1 लिएर पहिला दुईटैमा गरेथ्यौ, त्यस्तै 1 लिएर 2 मा, 1 लिएर 4 मा, 1 लिएर 6 मा कम्प्लिट। ल अब 2 को पालो 2 लिएर 2 मा, 2 लिएर 4 मा, 2 लिएर 6 मा। त्यसपछि हाम्रो 3 लिएर पनि 2 मा, 3 लिएर 4 मा, 3 लिएर 6 मा। यो हो हाम्रो म्यापिङ डायग्राम अफ A क्रस B। अर्डर पेयरमा यसैले देखाउनु पर्यो भने A क्रस B इक्वल टु के हुन जान्छ सेट अफ अर्डर पेयरमा 1 2
1, 4, 1, 6, 2, 1, 2, 1, 4, 1, 6, 2, 2, 2, 4, त्यसपछि 2, 6, 3, 2, 3, 4, 3, 6 ल यसरी हामी अर्डर पेयरमा निकाल्न सक्छौं। यसलाई हामी भन्छौं सेट अफ अर्डर पेयर, यसलाई हामी भन्छौं म्यापिङ डायग्राम। तर दुईटै के भयो हाम्रो कार्टेशियन प्रोडक्ट। हामी डिफरेन्ट वेमा हामी देखाउन सक्छौं, जसमा हामीले दुईटा वे आज पढ्यौं, सेट अफ अर्डर पेयर अनि अर्को वे चाहिँ हाम्रो म्यापिङ डायग्राम। अब बाँकी जुन वे छ त्यो हामी भोलि पढ्ने छौं। ओके, टुडे दिस मच, बाय बाय।